मुखमा आएर चाहिँ विभिन्न किसिमको चाहिँ प्रोपोगन्डा मचाउने साथीहरूले विभिन्न प्रलोभन नपरेर विभिन्न त्रास भाइले कन्भिन्स गरेर यो विद्यार्थी आन्दोलनको मोर्चासम्मले हुनेछ भन्ने अपेक्षा सहित तपाईँहरूका माझमा तपाईँहरूका हरेक परिस्थितिमा चाहिँ सोभि परिचालन सम्पूर्ण शासन चैत्र 5 गते हुन गइरहेको सोभि निर्वाचनको संगठन दल त दर्ता अथवा भनौँ दल निर्वाचन जित्नुपर्छ यो नेपाल कमर्स क्याम्पसको सन्दर्भमा हिजो आज लामो समय 2036 सालदेखि अनेरा सोभि कहिले पनि दोस्रो भएको छैन जहिले पनि पहिलो संगठन भएको छ र इन्चार्ज थिए योभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयको इन्चार्ज हुँदाखेरि शङ्करदेव क्याम्पसमा नेतृत्वलाई लगेर डिन अफिसमा गएर तपाईँहरूले यो नेपाल कमर्स क्याम्पसमा बिबिएस फर्स्ट इयरमा भर्ना भएका विद्यार्थीहरू मास्टरमा रङ मास्टरमा पढेर बिदा हुने भक्ति पनि आग्रह र अनुरोध गर्दै अन्य विद्यार्थी लगायत अन्य कार्यक्रमहरू